आज रोहिणी जगदम्बा बोटानिकल पार्क परिसर में एकीकृत कर्मचारी संगठन को एक आकस्मिक सभा को आयोजना गरियो। उक्त सभा को मूल विषय गत 5 जुलाई 2020 को दिन डीवाईएफआई केन्द्रीय समिति अध्यक्ष सचिन खातीले वर्तमान कोरोना वायरस को चपेट में पनि आफ्नो ज्यान को परवाह नगरी कार्य गरिरहेका युनाइटेड एम्प्लॉयज एसोसिएशन का कर्मचारी सक्रिय भएर कार्य नगरेको भनी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन केईडी विभाग लगायत संपूर्ण रोहिणी कर्मचारी को विरोध में सोशल मीडिया में विरोध गरेको हुनाले आज को सभा में तीन को घोर निंदा अनि भत्सर्ना गरेको विषयमा रोहिणी एकीकृत कर्मचारी संगठन का अध्यक्ष विजय प्रधानले एक पत्रकार सम्मेलन मार्फत बताएका छन्। आज हाम्रो रोहिणी युनिट यूए युनाइटेड इम्प्लॉयज एसोसिएशन रोहिणी युनिट को तर्फबाट जति पनि हाम्रो कार्यरत कर्मचारी छन् सम्पूर्ण विभागकै र उहाँहरूलाई लिएर आज हामीले सानो एउटा आकस्मिक सभा बसेको थियौँ र त्यस सभाको मूल उद्देश्य चाहिँ के हो भनेदेखि आज हाम्रो जति पनि कर्मचारीहरूले आफ्नो क्षेत्रमा जुन कर्मचारीमा काम गरेर पनि फेरि कोभिड-19 ड्युटीको पनि ड्युटी गरिरहेकै छ र यस्तो डेन्जर जोनमा काम गरिरहेको कर्मचारीहरूदेखि पनि हाम्रो रत्नड्याङ निवासी हाम्रा डिवाइएफआईका भाइ सचिन खातीले चाहिँ यो कर्मचारीलाई मात्र नभएर हाम्रो जिटे प्रशासनलाई पनि डिपार्टमेन्टको हाम्रो जुन अफिसरहरू हुनुहुन्छ उहाँहरूलाई पनि उहाँले जुन विरोध गर्नुभएको थियो त्यो विषय लिएर चाहिँ हामी घोर भर्सना अनि घोर विरोध गर्नको निम्ति हामी यहाँ जति पनि कर्मचारीहरू आज जुटेको छौँ र त्यसै विषयले लिएर हाम्रा रोहिणी युनिटका सभापति विजय प्रधानज्यूद्वारा केही भनिदिनु म अनुरोध गर्दछु। नमस्कार, म विजय प्रधान है रोहिणी एकीकृत कर्मचारी सङ्गठनका सभापतिको हिसाबले म के भन्न चाहन्छु भने विगत 5 तारिकको दिन हाम्रो डिओएफआई दार्जिलिङ सेन्ट्रल कमिटीका प्रेसिडेन्ट सचिन खातीले सोसियल मिडिया मार्फत रोहिणीको कर्मचारीहरूले कामै गरेन भनेर जुन एउटा सोसियल मिडियामा उहाँले भाइरल गर्नुभएको थियो यो जान्दा जान्दै पनि उहाँले हामीले ड्युटी गरिरहेका छौँ यहाँनेकि हाम्रो आफ्नो क्षेत्रमा ड्युटी गरेर पनि कोभिड-19 जस्तो उसको महामारीमा सिमलबाडी गेटमा ड्युटी दिइरहेछौँ भनेदेखि जान्दा जान्दै उहाँले के बुझेर रोहिणी कर्मचारीले काम गरेन भनेर जुन सोसियल मिडियामा आज भाइरल गरेको छ यो विषयमा चाहिँ छिटोमा छिटो उसले क्लियरेसन गर्नुपर्छ कि हामीले काम कसरी चाहिँ गरिनँ अनि के हैसियतले चाहिँ उसले हामीलाई उयो दिएको गरेन भनेर यो चाहिँ एकदमै मेरो म प्रेसिडेन्ट भइसकले उसले सोसियल मिडियामै एकदमै छिटोमा छिटो माफ मागोस् किनभनेदेखि यस्तो खालको एउटा कर्मचारीलाई बदनाम गर्ने काम चाहिँ उसले नगरेको भएदेखि अति राम्रो हुन्थ्यो तर यो यत्रो कर्मचारी रोहिणीको कर्मचारी एउटा गर्दै गरेको ड्युटीलाई उसले गरेन भन्नु चाहिँ कहाँसम्मको उसको सत्यता हो उसले आफैले क्लियर गरेर यो कर्मचारीहरूसँग माफी माग्नु चाहिँ म अनुरोध गर्दछु।